के तपाईलाई थाहा छ तपाईसँग भएको कस्टम डोमेनलाई कसरी ब्लगरमा कनेक्ट गर्ने भनेर? यदि तपाईसँग डोमेन छ र होस्टिङ छैन भने तपाईले फ्रीमा ब्लगरमा डोमेन कनेक्ट गरेर तपाईले आफ्नो ब्लगलाई रन गर्न सक्नुहुनेछ। आउनुहोस् भिडियो सुरु गरौँ। तपाई आफ्नो कुनै ब्राउजरमा जानु होला, त्यसपछि त्यसमा आफ्नो जीमेल लगइन गर्नु होला है त, गुगल अकाउन्ट। त्यसपछि BLOGGER ब्लगर टाइप गरेपछि फर्स्टमा आउँछ। साथीहरु, यस च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरी भिडियोलाई लाइक गर्न नभुल्नु होला। त्यसपछि यहाँ यस्तो इन्टरफेस खुल्नेछ। पब्लिश योर प्यासन भने है, यसमा तपाईले यहाँनिर पहिले नै तपाईको जीमेल आइडी लगइन हुनुपर्छ यस ब्राउजरमा। त्यसपछि क्रिएट योर ब्लग भनेछ, यसमा क्लिक गरौँ है त। लोडिङ हुँदैछ। यहाँले देख्न सक्नुहुन्छ मेरो यो जीमेल हो। मैले यसको यो जीमेलबाट ब्लगर बनाउँदै छु। फर्स्टमा हामी ब्लगर बनाउने छौं। यहाँनिर हेर्न सक्नुहुन्छ यो वार्निङ आएको छ। अब यहाँनिर भनेको छ नेम, चुज द नेम अफ योर ब्लग। ब्लगको नाम के राख्ने है त। मैले आफ्नो एउटा आफ्नै डोमेनको नाम जस्तै म्याच हुने टाइपको बनाउँछु है त। यहाँनिर हेर्नुहोस् मेरो यो मैले नेम चिपमा आएको छु। यो मेरो डोमेन हो। यहाँनिर म गएर मलाई यसरी कपी पेस्ट गर्दै मैले यस्तै बनाउन चाहन्छु। अब यहाँ के हुन्छ, अब यहाँनिर चुज योर URL भनेको छ है त। ब्लगरको URL हामीले चुज गर्ने। म यसमा पनि आफ्नै नामसँग म्याच खाने हेर्छु। यसले यो .com यहाँ पछाडि हुन्छ। सामाजिक पार्टी है। दिस ब्लग एड्रेस एभाइलेबल, यो सब डोमेन एभाइलेबल छ। यो अहिले सामाजिक पार्टी .blogspot.com हुनेछ सब डोमेनसित ब्लगको। पछि मैले यसलाई यहाँनिर केही सेटिङहरू गरेर सामाजिक पार्टी .com ओपन हुनेछ है त। यसबाट फर्स्टमा हामी ब्लगस्पट बनाउँदैछौँ। यहाँनिर देख्न सक्नुहुन्छ यो मेरो डोमेनको नेम म्याच खायो, मतलब URL। नेक्स्ट गरेँ है त। अब डिस्प्ले नेम भनेको छ, यसमा मैले यही राख्दै अनि मैले फिनिस गरेँ है त। बेसिकली हाम्रो blogspot.com को ब्लग बनिसकेको छ। यहाँनिर देख्न सक्नुहुन्छ प्रोसेसिङ भनेको छ। हाम्रो यो ब्लगस्पटको ब्लग अलमोस्ट रेडी भयो है त। अब यसलाई एकखेर भ्युअर ब्लग गरेर हेरौँ। यहाँनिर देख्न सक्नुहुन्छ सामाजिक पार्टी .com है यो ब्लगरको। यसमा केही पनि छैन, टोटल्ली एम्प्टी छ। यहाँनिर देख्न सक्नुहुन्छ सामाजिक पार्टी .blogspot.com। हामीले अहिले यो ब्लगस्पट सब डोमेनलाई हटाएर यसरी .com बनाउने छौँ। ओके, फर्स्टमा हामी अहिले यसलाई थोरै केही इन्टरफेस यसको बनाऊ है त। यहाँनिर धेरै सेटिङहरू छ। फर्स्टमा हामी अब थिमहरू चेन्ज गरौँ, चुज गरौँ आफूलाई मनपर्ने थिम है। यहाँनिर थिम सेक्सनमा आएर आफूलाई कस्तो लेआउट मनपर्छ त्यही अनुसारको थिम चुज गर्ने। मैले अहिले सिम्पली सही त कस्तो छ। ओके, यहाँनिर मलाई खासै मन परेन। यहाँनिर म सिम्पल एउटा लेआउटमा गएँ है त। ल यसैलाई वाइटमा, वाइट धेरै वाइट हुन्छ होला। ओके, केही छैन। यसैलाई वाइटलाई एप्लाई गरौँ। हाम्रो पहिला अहिले यस्तो थियो। अब हामीले यसलाई रिफ्रेस गऱ्यो भने हाम्रो ब्लगस्पटको थिम यसमा इन्स्टल भइसकेको छ। अब हाम्रो यस्तो देखिनेछ। यसमा अहिले हाम्रो आर्टिकल नभएको कारणले बिल्कुलै देयर इज नथिङ भनिएको छ है, केही पनि छैन। आर्टिकललाई इम्पोर्ट गर्न पनि सकिन्छ। तपाईलाई मैले अहिले पछि देखाउँछु है त इम्पोर्ट गर्ने तरिका। अहिले अब हामी blogspot.com लाई हामीले डोमेनमा कनेक्ट गरेर हेरौँ है त। त्यसको लागि हामी सेटिङमा जानुपर्ने हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ फर्स्टमा अहिले हामी केही पनि गर्दैनौँ। जस्ट हामी हाम्रो डोमेनलाई, कस्टम डोमेनलाई यसमा कनेक्ट गर्नेछौँ ब्लगस्पटमा। कस्टम डोमेनमा गएर
यहाँनिर तपाईले आफ्नो डोमेनको अगाडि www लगाउन नभुल्नु होला अनि samajikparty.com यसपछि आयो ओके मैले यसलाई सेभ गर्छु यहाँनिर यस्तो रेड कलरमा के चीज सेटिङहरु गर्न पर्ने छ जुन यही नै हो है त ठ्याक्कै मेन सेटिङ गर्नुपर्ने भनेको यहाँनिर अब हामीले दुईवटा सिनेम र चारवटा आईपी हरु राख्न पर्ने हुन्छ त्यसको लागि अब हामी फर्स्टमा सिनेम राखौं है त त्यसको लागि भनेको छ यहाँनिर देख्न सक्नुहुन्छ रजिस्टर लोकल योर डोमेन नेम सिस्टम डीएनएस इन्टर योर फलोइङ भने सिनेम है त फर्स्टमा हामी जाने नेममा सिनेम गर्ने अरे चाहिँ कपी गरौँ अब हामी डोमेनमा जाउँ है त ब्राउजरमा गए डोमेनको एडभान्स डीएनएस मा जानु होला त्यसपछि यहाँनिर गएर हामीले अहिले सिनेम भनेको छ है यहाँनिर अरु कहीं पनि छैन यहाँनिर सिनेम देख्न सक्नुहुन्छ सिनेम रेकर्ड यसमा गएर यो www छ यसलाई फर्स्ट होस्टमा राख्ने है त्यसपछि अर्को यहाँ डेस्टिनेसन भनेको छ यहाँनिर टक्कै यो जीएचएस बाट कपी गरेर डेस्टिनेसनलाई कपी गरेर फेरि हामी त्यही डोमेनमा आएर भ्यालु टार्गेटमा गएर यसलाई पेस्ट गर्ने अनि यसलाई सेभ गर्ने है त अलि सेभ पछि गरौँला फेरि अर्को हामीले यसमा सेकेन्ड सिनेम बनाउनु पर्ने हुन्छ रेकर्ड फेरि हामी यहाँनिर आएर नेम भनेको छ यो चाहिँ है त ओके हामी डोमेनमा आयौं फेरि डोमेनमा आएर यसलाई पेस्ट गर्यौं होस्टमा है त अब टार्गेटमा अनि यहाँनिर जानु होला त्यसपछि यहाँ डेस्टिनेसन भनेको छ यसलाई टोटल्ली कपी गरेर यहाँनिर कपी गर्नु यसलाई अनि फेरि ब्याक आएर टार्गेटमा यसलाई पेस्ट गरेर यो देख्न सक्नुहुन्छ यो दुईटालाई अब हामी सेभ गर्ने छौं हाम्रो सिनेम सेभ भयो अनि यो पनि ओके यो पनि सेभ भयो है त दुईवटा हामीले सिनेम बनाइसक्यौ अब हामीले ए रेकर्ड है सरी यहाँनिर गएर ए रेकर्ड बनाउनु पर्ने हुन्छ ए रेकर्डमा पोस्ट @ म तपाईलाई देखाउँछु है त यहाँ जानुस् अनि हामी कहाँबाट त्यो आईपी लिने भन्दाखेरि यसमा सपोर्ट लिंकमा क्लिक गरेपछि यहाँनिर अब यहाँनिर तपाई देख्न सक्नुहुन्छ अलि तलपट्टि आएपछि यो चाहिँ है यो आईपी जस्ट यसलाई कपी गर्नु फर्स्ट यहाँनिर के छ भन्दा अरु सबै सेम छ है यो 32 34 36 र 38 मात्र डिफरेन्ट हो आईपी मा यसलाई कपी गर्नुस् फर्स्टमा त्यसपछि अब हामी डोमेनमा आऊ डोमेनमा आएर यसमा @ गर्नुस् अनि यसलाई पेस्ट गर्नु है त आईपी मा यो 32 ठीक छ करेक्ट त्यसपछि अर्को फेरि ए रेकर्डमा गएर फेरि यसमा पनि * गर्नुस् त्यसपछि यसलाई पेस्ट गरेर यसलाई 32 लाई 34 बनाम है त दुई को फरक छ फेरि जाउँ थर्डमा चारवटा बनाउनु पर्ने हुन्छ है त चारवटा हाम्रो आईपी थियो यसलाई * गरौँ त्यसपछि पेस्ट गरौँ अनि यसलाई 32 34 को अब 3 छ 36 बनाऊ है त अब लास्ट 4 नम्बरमा * गरेर फेरि पेस्ट गरौँ यसलाई 38 गरौँ है त 8 ओके हाम्रो यो चारवटै रेडी भएको छ अब हामीले सबैलाई सेभ गरौँ है त 1 बाइ 1 यहाँ देख्नुहुन्छ सेभ भइसकेको छ अब यो फोर्थ हाम्रो ए रेकर्ड पनि सेभ भइसकेको छ साथीहरु यस च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई एक लाइक गरिदिनु होला यदि तपाईलाई कुनै कन्फ्युजन छ भने भिडियोको तलपट्टि कमेन्टमा कमेन्ट गर्न सक्नुहुनेछ है त मैले त्यसको रिप्लाई दिनेछु र यदि धेरै नै समस्या भए भिडियो नै बनाएर आउनेछु र सर्टकटमा छ भने त्यसको मैले रिप्लाईमै तपाईको समस्याको समाधान गरिदिनेछु अब हामी ब्याक आउँ हाम्रो उसमा ब्लगरमा यो हाम्रो नेम सरी आईपी खोजेको चाहिँ
ट्याब हो यसलाई काटौँ अब यसको काम छैन अब यहाँनिर हामी फर्स्टमा आएका थियौं यहाँले देख्न सक्नुहुन्छ यो हामीले सेभ गरि यो हामीले सेटिङ मिलाइसक्यौं अब जस्ट सेभ गर्नु है त यो सेभ नहुन पनि सक्छ कहिलेकाहीँ किन भन्दा त्यो आईपीहरु अपडेट नभएको कारणले गर्दाखेरि कहिलेकाहीँ सेभ हुन एकछिन टाइम लाग्छ र त्यसलाई हामीले त्यतिकै छोड्दियौ र 1-आधा घण्टा पछि सेभ हुन सक्छ है त त्यसको लागि तर हाम्रो अहिले सेभ भइसकेको छ यहाँनिर देख्न सक्नुहुन्छ अब हाम्रो डोमेन रिडाइरेक्ट गर्नुपर्ने हुन्छ यसलाई अन गरौँ है त र अब हाम्रो डोमेनमा https पनि लगाउनु पर्ने हुन्छ नत्र http मात्र आएर वार्निङ आउँछ त्यसको लागि यसलाई अन गरेर छोड्दियौ यसलाई पनि यहाँनिर देख्न सक्नुहुन्छ https रिडाइरेक्ट पनि अन भएको छ कहिलेकाहीँ यो https एभाइलेबिलिटीमा यो अन हुन्छ तर यो यहाँ देख्न सक्छ अनकन लेखेको छ हैन अनकन अब यसलाई हामी रिफ्रेश गरेर हेरौँ एक सेकेन्ड यहाँनिर देख्नुहुन्छ एभाइलेबिलिटी पेन्डिङ भनेको छ है यो https डोमेनमा लाग्नलाई केही टाइम लाग्न सक्छ 2-4 घण्टा पनि लाग्न सक्छ र 10-20 मिनेटमा पनि हुन सक्छ त्यति नै हो त्यसपछि अरु बाँकी सेटिङ गरौँला अब जस्ट हामी यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो blogspot.com थियो अब हामी यसलाई रिफ्रेश गरेर हेरौँ है त के भन्छ लोडिङ हुँदैछ यहाँनिर देख्न सक्नुहुन्छ साथी हाम्रो डोमेन https लागेर www पनि आइसकेको छ हाम्रो नेम सर्भर अपडेट हुन केही टाइम लाग्ने कारणले गर्दाखेरि अहिले यो एरर आएको छ अब केही मिनेट पछि अथवा केही आधा घण्टा पछि यो आफै फिक्स हुनेछ है त यति नै हो डोमेन बन्ने गर्ने बाँकी सेटिङ यसमा धेरै सेटिङहरु छ गर्नुपर्ने त्यो सेटिङहरु पनि सबै मैले गरेर तपाईहरुलाई देखाउने छु है त हाम्रो नेमचिपमा भएको कस्टम डोमेनलाई ब्लगरमा लिएर जोड्न मैले सिकाएँ अब अर्को भिडियोमा बाँकी सेटिङहरु यसको धेरै चीजहरु छ बेसिक सेटिङहरु मिलाउन यसमा धेरै चीजहरु मिलाउनु पर्ने हुन्छ यसमा धेरै चीज बाँकीहरु छ त्यो सबै गर्न मैले सिकाउने छु है त आजको लागि भिडियो यति नै गरौँ यदि तपाईलाई यस भिडियोमा कुनै कन्फ्युजन छ भने कृपया कमेन्ट गर्नु होला र भिडियोलाई लाइक गर्न बिल्कुल नभुल्नु होला र तपाई यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न त बिल्कुलै नभुल्नु है त आजको लागि भिडियो यति नै गरौँ हस्त धन्यवाद